क्लास 12 को इन्टरनल तथा बोर्ड इक्जाममा सोधिने वान अफ द मोस्ट इम्पोर्टेन्ट क्वेसन जो 3 या 4 मार्क्समा आउँछ त्यो सिम्पल हार्मोनिकबाट त्यो हो क्याल्कुलेट द टोटल इनर्जी अफ पार्टिकल एक्जिक्युटिङ एसएचएम। यो क्वेसन देखिनमा हार्ड भए तापनि क्वेसन सोल्भ गर्यो भने धेरै सजिलो छ। यसको लागि हामीलाई मेनली 3टा फर्मुला चाहिन्छन्। एउटा काइनेटिक इनर्जीको के इजिकल टु 1/2 mv², अर्को भेलोसिटीको ओमेगा रुट ओभर ए स्क्वायर माइनस वाई स्क्वायर र लास्ट ए इजिकल टु माइनस ओमेगा स्क्वायर वाई। अब यसको सोल्युसन गरौँ, प्रुभ गरौँ। यो प्रुभ गर्नुभन्दा अगाडि थोरै ल्याङ्ग्वेजहरू लेख्नुपर्छ। जस्तै सपोज अ बडी अफ मास एम, एङ्गुलर भेलोसिटी ओमेगा एन्ड डिस्प्लेसमेन्ट वाई इज इन एसएचएम। यो भनेको कुनै पनि एउटा बडी छ त्यसको मास एम छ, त्यो त्यसको एङ्गुलर भेलोसिटी छ ओमेगा र त्यसको डिस्प्लेसमेन्ट छ वाई। देन अब हामीलाई के भनिएको छ टोटल इनर्जी। टोटल इनर्जी भनेको सम अफ काइनेटिक इनर्जी एन्ड पोटेन्सियल इनर्जी हो। सम अफ काइनेटिक इनर्जी एन्ड पोटेन्सियल इनर्जी। यसको मतलब हामीले टोटल इनर्जी निकाल्नु छ भने काइनेटिक इनर्जी र पोटेन्सियल इनर्जीको सम निकाल्नु पर्यो। त्यो भनेको अब काइनेटिक इनर्जी इजिकल टु कुनै पनि काइनेटिक इनर्जी अफ बडीको फर्मुला छ के इजिकल टु 1/2 mv²। त्यसलाई यता लेखौँ के 1/2 mv²। इजिकल टु अब यहाँ भीको भ्याल्यु राखेको छौँ ओमेगा रुट ओभर ए स्क्वायर माइनस वाई स्क्वायर 1/2 m ओमेगा स्क्वायर ए स्क्वायर माइनस वाई स्क्वायर। यो फर्मुलामा हेऱ्यो भने मास र एङ्गुलर भेलोसिटी दुईवटा एउटा कन्सटेन्ट भ्याल्यु हुन्। यसलाई हामीले अर्को कन्सटेन्टबाट रिप्लेस गर्न सक्छौँ 1/2 के ए स्क्वायर माइनस वाई स्क्वायर, जता के इजिकल टु एम ओमेगा स्क्वायर एन्ड कल्ड फोर्स कन्सटेन्ट भन्छन्। फोर्स कन्सटेन्ट थाहा पुगेन। काइनेटिक इनर्जी अफ बडी त आयो 1/2 के ए स्क्वायर माइनस वाई स्क्वायर। अब हामीलाई चाहियो पोटेन्सियल इनर्जी इजिकल टु पोटेन्सियल इनर्जीको डाइरेक्ट फर्मुला हुन्न। डाइरेक्ट फर्मुला हामीलाई थाहा छैन पोटेन्सियल इक्वल टु वाट। जसरी काइनेटिक इनर्जी छ त्यसरी पोटेन्सियल इनर्जीको डाइरेक्ट फर्मुला हुन्न। त्यसैले पोटेन्सियल इनर्जी निकाल्नको लागि हामीले वर्क इनर्जी थ्योरम युज गर्नुपर्छ। वर्क इनर्जी थ्योरम स्टेट्स द्याट डी वर्क डन स्मल वर्क डन इज इक्वल टु स्मल इनर्जी प्रोड्युस्ड। अब यसलाई डिडब्ल्यू भनेको वर्क डन भनेको फोर्स इन्टु डिस्प्लेसमेन्ट हो, तर यहाँ स्मल वर्क डन भनेको छ त्यो भनेको माइनस फोर्स इन्टु स्मल डिस्प्लेसमेन्ट। अब फोर्स भनेको त मास इन्टु एक्सेलरेसन भयो इन्टु डिवाई। एक्सेलरेसनको फर्मुला यहाँ लेखेको छ हामीले माइनस ओमेगा स्क्वायर वाई माइनस एम माइनस ओमेगा स्क्वायर वाई डिवाई डी इजिकल टु डी यता डी लेख्थ्यौँ। अझ डी यता पनि इजिकल टु एम ओमेगा स्क्वायर वाई डिवाई। एम ओमेगा स्क्वायर यो त कन्सटेन्ट हो, यसलाई हामीले एफ भनेको छ फोर्स कन्सटेन्ट। डिई इजिकल टु केवाई डिवाई। डिई भनेको त कुनै स्मल वर्क डन हो, स्मल इनर्जी हो। अब पुरै टोटल इनर्जी निकाल्नु लागि यसको इन्टिग्रेसन गरौँ। ई इज इक्वल टु इन्टिग्रेसन अफ केवाई डिवाई। अब यसमा लिमिट पनि हुन्छ फ्रम 0 टु वाई। अप्पर लिमिट वाई लोवर लिमिट 0। के भने कन्सटेन्ट हो, के बाहिर आयो
अब वाईको इन्टिग्रेसन भनेको वाई स्क्वायर बाई 2, वाई स्क्वायर बाई 2 अप्पर लिमिट टु वाई एन्ड लोवर लिमिट 0। यसलाई हामीले इनर्जीलाई पोटेन्सियल इनर्जी, इनर्जी भनेको पोटेन्सियल इनर्जी हो। पी इज इक्वल टु नाउ पोटेन्सियल इनर्जी इक्वल टु, अब दुइटै राख्यो भने यता वाई स्क्वायर बाई 2 माइनस 0 आउँछ। माइनस 0लाई हटाइदिउँ, त्यसपछि आयो के वाई स्क्वायर बाई 2। यसलाई हामीले 1/2 के वाई स्क्वायर पनि लेख्न सक्छौँ। अब हामीलाई भने टोटल इनर्जी निकाल्नु। टोटल इनर्जी भनेको काइनेटिक इनर्जी हो, पोटेन्सियल इनर्जी। काइनेटिक इनर्जी पनि आयो, पोटेन्सियल इनर्जी पनि आयो। अब टोटल इनर्जी टी, टोटल इनर्जी इज इक्वल टु के प्लस पी। टोटल इनर्जी कति आएछ 1/2 के ए स्क्वायर माइनस वाई स्क्वायर प्लस 1/2 के वाई स्क्वायर। अब यहाँ 1/2 के वाई स्क्वायर र के वाई स्क्वायर चाहिँ काटियो, यसमा बाँकी रह्यो 1/2 के ए स्क्वायर। न ये दिस इज द, यसमा हल्का ल्याङ्ग्वेज लेख्यो भने दिस इज द required that condition, required formula of total energy। यो त आयो हामीहरूको काइनेटिक टोटल इनर्जी। तर कुनै क्वेसनमा हामीलाई सो द भेरिएसन अफ टोटल इनर्जी, काइनेटिक इनर्जी एन्ड पोटेन्सियल इनर्जी इन ग्राफ भन्छ। त्यसको लागि एउटा यस्तो ग्राफ ड्र गर्नु पऱ्यो। त्यसको लागि ग्राफ भनेको एउटालाई तल एउटा यो लिउँ, सपोज यो मेन पोजिसन हो। यो मेन पोजिसन यता वाई इज इक्वल टु 0 हुन्छ। इन दुइटा भए द्याट एक्सट्रिम पोजिसन वाई इक्वल टु ए एन्ड हियर वाई इज इक्वल टु माइनस ए। अब यदि फोर काइनेटिक इनर्जी, काइनेटिक इनर्जीको हेऱ्यो भने 1/2 के ए स्क्वायर माइनस वाई स्क्वायर। यदि एक्सट्रिममा, एक्सट्रिम भनेको वाई इक्वल टु ए, एक्सट्रिममा काइनेटिक इनर्जी निकाल्दाखेरि यो हुन्छ ए स्क्वायर, ए स्क्वायर क्यान्सल भएर 0 हुन्छ। यो भनेको एक्सट्रिममा काइनेटिक इनर्जीको भ्याल्यु 0 हुन्छ, द्याट इज मिनिमम। र यदि हामीले मिनमा लाग्यो, मिन भनेको वाई इज इक्वल टु 0, वाई इज इक्वल टु 0 राख्यो भने यहाँबाट आउँछ 1/2 के ए स्क्वायर मात्र आउँछ। त्यो भनेको म्याक्सिमम भ्याल्यु हो। त्यसरी नै पोटेन्सियल इनर्जी, पोटेन्सियल इनर्जीमा छ के मात्र छ। अब के मिनमा वाई इक्वल टु 0 हुने भयो, वाई इज इक्वल टु 0 भयो भने पोटेन्सियल इनर्जी 0 र त्यो एक्सट्रिममा वाई इक्वल टु ए हुनाले पोटेन्सियल इनर्जी हाइएस्ट हुने भयो के ए स्क्वायर बाई 2। सो अब यहाँ आयो काइनेटिक इनर्जी, टोटल इनर्जी भने 1/2 के स्क्वायर। पहिले टोटल इनर्जी बनाऊ। टोटल इनर्जी जहिले पनि कन्स्टेन्ट हुन्छ। ल यो टोटल इनर्जीको ग्राफ भन्यो भने यस्तो भयो। दिस इज टोटल इनर्जी। काइनेटिक इनर्जीको फर्मुला के छ, के इज इक्वल टु 1/2 के ए स्क्वायर माइनस वाई स्क्वायर। अब वाई इज इक्वल टु ए माइनस ए राख्दाखेरि यता आयो वाई इज इक्वल टु माइनस ए स्क्वायर हुन्छ, ए स्क्वायरले 0। त्यो भनेको यता काइनेटिक इनर्जी एक्सट्रिममा 0 हुन्छ, एक्सट्रिममा बढ्दै गयो। त्यसपछि मेन पोजिसनमा पुग्छ। मेन पोजिसनमा पुग्दाखेरि काइनेटिक इनर्जी म्याक्सिमम, त्यसपछि फेरि खसेर एक्सट्रिममा पुग्दाखेरि फेरि 0 पुग्छ। ठ्याक्कै यो ग्राफको उल्टा अपोजिटमा पीको भ्याल्यु छ, पिई इज इक्वल टु 1/2
KY स्क्वायर। एक्सट्रिममा आउँदाखेरि पीको भ्याल्यु हाइएस्ट, त्योपछि मिनमा पुग्दाखेरिसम्म 0 पुग्छ। र फेरि अझ मिनबाट टाढा जाँदाखेरि पोटेन्सियल इनर्जी हाइएस्ट पुग्छ। यो ग्राफ भयो पोटेन्सियल इनर्जीको, यो भयो काइनेटिक इनर्जीको। ल